नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति अर्थ विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। कर्णाली प्रदेशबाट म बिसेस। दर्शकबिन, हामीले यस कार्यक्रममा विशेष गरेर अर्थसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज हामी यस्तो विषयलाई विशेष गरेर चर्चा गर्नेछौँ जो आफू पेसाले शिक्षण पेसा अगालेर पनि कृषि व्यवसायबाट आफ्नो जीवन धान्नको लागि हरेक किसिमका कसुर बाँकी नराख्ने एउटा साहसी महिला, जसले कृषि मार्फत आफूलाई यो कर्णाली प्रदेश उसै पनि कृषि अर्गानिक प्रदेशको रूपमा कर्णाली प्रदेश सरकारले घोषणा गरेको यो अवस्थामा उहाँले शिक्षण पेसा सँगसँगै कृषि व्यवसायलाई विशेष गरेर उहाँले प्राथमिकता दिनुभएको छ। त्यसको लागि आज हामीले हाम्रो अर्थ विशेष कार्यक्रममा निम्त्याएका छौँ अतिथिको रूपमा ज्ञानु भुसाल, जसले कृषि व्यवसाय मार्फत थुप्रै आफ्ना कामहरू गरिरहनु भएको छ र उहाँले रोजगारी पनि 2-3 जनालाई दिएर आफ्नो कृषि व्यवसाय मार्फत उहाँहरूलाई जीवन धान्नको लागि सजिलो बनाइदिनु भएको छ। त्यसको निम्ति ज्ञानु भुसाललाई हामीले आजको कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौँ। स्वागत छ ज्ञानुजी यहाँलाई। धन्यवाद। के छ, आराम हुनुहुन्छ? हजुर, आराम। पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ यहाँ? आजभोलि अब व्यस्तताको कारण भन्दा अहिले तत्काललाई त म अलिकति एक्सिडेन्टमा परेर बिरामीको रेस्टको अवस्था छ र योभन्दा अगाडि चाहिँ म अलिकति आफू पेसा शिक्षण पेसाको समयभन्दा अलावा म बिहान र साँझको समयलाई चाहिँ करेसाबारीबाट व्यावसायिक रूपमा जानुपर्छ भनेर गाउँघरमा दिदीबहिनीहरूलाई पनि व्यवसाय खेती गर्न गाउँघरका टोलहरूमा गएर चाहिँ सिकाउने र आफूले पनि व्यवसाय खेती गर्नुपर्छ भनेर व्यवसाय खेतीमै व्यस्त भएको अवस्था छ अहिले चाहिँ। यहाँ आफै पनि शिक्षण पेसा अगाल्नु भएको मान्छे, एकदम तपाईँले यो यसरी गर्नुपर्छ भन्ने प्रेरणा कसरी जाग्यो? कसरी जाग्यो भन्दा पहिला माइती घरमा छँदा पनि कृषि पेसा गरिरहेको, अलिअलि सामान्यतया खानको लागि र यसरी जाँदाखेरि चाहिँ विवाह भएर सिन्टु जाँदाखेरि त्यहाँको वस्तुस्थिति, त्यहाँ घर परिवारले गरिरहेको खेती प्रणाली गर्दा र आफूले पढेकोलाई पनि व्यवहारमा उतार्नुपर्छ। अब हामी महिला दिदीबहिनी अगाडि बढ्यौँ भने अनि बल्ल चाहिँ सबैलाई चाहिँ उठाउन सकिन्छ भन्ने सोचका साथ व्यवसाय गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ जाग्यो। त्यसरी व्यवसाय गरिरहँदाखेरि आफू तपाईँ कृषि विषय पनि पढ्नु? हजुर, मैले प्राइभेट लेभलमा पढ्ने बेला 10 क्लाससम्म पढ्ने बेला कृषि विषय पनि कृषि विषय पढेर यहाँले यो यसरी चाहिँ काम गर्नुपर्छ र यसरी गर्दाखेरि जीविकोपार्जन गर्न सजिलो हुन्छ भन्ने यहाँले सोच्नु भएर यो पेसा अगाल्नु? यो पेसा मैले त्यसरी अगालेको। सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्टि भन्दा त मैले वास्तवमा भन्नुपर्दा शिक्षण पेसा मेरो प्रमुख पेसा रहे तापनि साँझ बिहानको समयलाई चाहिँ सदुपयोग गरेपछि किन चाहिँ समयलाई चाहिँ खेरा फाल्ने, यो समयलाई सदुपयोग गर्दा कस्तो परिणाम निस्किन्छ भनेर सामान्यतया पहिला थोरैमा गऱ्यौँ र पछि अलिकति व्यवसाय रूपमा गर्दाखेरि त्यसबाट भएको आम्दानीले गर्दा आफ्नो इच्छा एकदम सन्तुष्टि भएको र गाउँघरमा पनि फलानाले कस्तो गरेको छ त्यो हेरौँ न भनेर धेरैजना अब हेर्न आउने अनि यो सिकाइदिनुहोस् न भन्ने खालको उयोहरू आउँदाखेरि एकदमै आफूलाई चाहिँ खुसी भएको अनुभव चाहिँ छ। यहाँ आफै पनि शिक्षण पेसा अगाल्नु भएको छ, फेरि कृषि व्यवसाय पनि यहाँले सुरु गर्नुभएको छ। तपाईँले त्यो टाइम म्यानेज गर्नुको लागि तपाईँले कसरी चाहिँ आफूलाई मेकअप गर्नुहुन्छ? म बिहान अब 10 बजेसम्म 9 बजेसम्म मैले 7 बजेदेखि 9 बजेसम्म खेतीबारीमा आफू मात्र नभएर आफूले चाहिँ यो गरौँ है भनेर मैले 2-4 जनालाई रोजगारीको अवसर पनि दिलाएको छु। आफूले चाहिँ बाहिरको म्यानेजमेन्ट सबै मिलाइदिन्छु, जस्तै पानीको व्यवस्थापनदेखि मलको व्यवस्थापन, बिउहरूको व्यवस्थापन र बारीमा गएपछि चाहिँ यसरी लगाउनुपर्छ भनेर प्राविधिकहरूको ज्ञान पनि मैले विभिन्न तालिमहरूमा बसेर त्यो कुरा सिकिसकेको हुँदा उहाँहरूलाई यसरी लगाउनुपर्छ भनेर म आफू पनि प्रत्यक्ष बारीमा जान्छु र 9:30 बजेपछि मेरो स्कुल पनि नजिकै छ अहिले त, अनि 9:30 बजेदेखि म स्कुलको तयारी गर्छु। 10 बजेदेखि 4 बजेसम्म म स्कुलमा हुन्छु र त्यसपछि आएपछि 1-1.5 घन्टा रेस्ट गरेर अनि फेरि म चाहिँ आफ्नो त्यही पेसामा चाहिँ आफूलाई तालिम बनाउँछु। बेकारमा डुल्ने घुम्ने यस्ता कुराहरू भन्दा म खेतीबारीमै गरेपछि कस्तो हुन्छ त, एकजना व्यस्तताले गर्दा कति चाहिँ प्रतिफल निस्किन्छ भन्ने एकदम गरेको कारणले गर्दा। यहाँले सुरुमा सुरुवात गर्दाखेरि 5000बाट एउटा करेसाबारीबाट सुरुवात गर्नु हो। के भन्थे समाजभित्र वरिपरि एउटा तपाईँ महिला मान्छे, महिलालाई उसै पनि समाजले हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ। तपाईँले म यो गर्छु भनेर तपाईँले आँट गर्दाखेरि जब 5000 रुपियाँ यहाँले लगानी गर्नुभयो त्यो व्यवसायमा, त्यो कस्तो थियो अवस्था?
त्यति बेलामा अब घर आएपछि पारिवारिक अवस्था हाम्रो अब धान लगाउने त्यसपछि गहुँ लगाउने थियो। पहिला मेरो विवाह हुनुभन्दा अगाडि नै व्यवसायिक रूपमा खेती गर्दाखेरि मार्केट बजारको समस्याले गर्दा उहाँहरू 2 वर्षसम्म घाटा गएपछि त्यो पेसा छोड्नु भएको रहेछ। अनि 58 सालमा मेरो विवाह भएर म छिन्चु गएँ। त्यसपछि मैले एउटा गडाबाट पहिला सुरुमा चाहिँ एउटा गडामा धान काटिसकेपछि आलु लगाउँ भनेर मैले आफ्नो श्रीमानलाई भनेर हाम्रो ह्यान्ड पम्प थियो, त्यो ह्यान्ड पम्प पेलेर पानी चालेर जोतेर त्यसमा लगाउँदाखेरि हाम्रो लगभग बेर्नाहरू लगाउँदा मल लगाउँदा जोत्दा हरेक बिउहरू किन्दा औषधि छिर्दा 5,000 रुपियाँ खर्च भयो। त्यसबाट उत्पादन भएको आलुले हामीलाई वर्षभरिलाई खान पुगेर पनि केही बेचेपछि ओहो गरेर बेच्दै एउटा गडामा गर्दा यति हुँदो रहेछ, अब यसलाई चाहिँ अलिकति बढाउनु पर्छ कि भनेर अर्को वर्ष फेरि अलिकति बढायौँ। यस्तै गर्दै 60-65 सालसम्म चाहिँ हामी थोरै मात्रै आफूलाई खान र केही बेच्नलाई गरायौँ। जब एकजना मेरो रेणु साथी हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो बारीमा आएर गरेको देख्दाखेरि मलाई यस्तो आफ्नो माइती गाउँको याद आयो, हाम्रो माइतीमा पनि यस्तो हुन्थ्यो, गरेपछि के हुन्न र भनेर उहाँसँग हाम्रो सल्लाह भएपछि ठिकै छ तपाईँ र म मिलेर गरौँ न त, त्यसो भए 1-2जनालाई पनि रोजगारीको अवसर हुन्छ अनि तपाईँ म मिलेर गऱ्यौँ भने त पक्कै पनि गर्न सकिन्छ भनेपछि मेरो श्रीमान र उहाँको श्रीमान पनि त्यो कुरामा चाहिँ राजी हुनुभयो। मेरो श्रीमानले चाहिँ आफ्नो शिक्षण पेसा थियो उहाँको, त्यति बेलामा चाहिँ शिक्षक पेसा भए तापनि स्कुलबाट आएपछि पनि बारीमा एकदमै सहयोग गर्नुहुन्थ्यो, बिरुवाहरू लगाउँदा पानी चार्दा। विशेष गरेर चाहिँ हामीले आलु खेती गर्थ्यौँ। आलु खेतीमा चाहिँ ड्याङहरू उठाउन हामी नजान्ने, बिउ र मलहरू चाहिँ हामीले लगाइदिन्थ्यौँ, उहाँले चाहिँ ड्याङ उठाउने यस्ता कुराहरूमा चाहिँ एकदम सहयोग गर्नुहुन्थ्यो। स्कुल समयपछि पनि उहाँले पनि सँगसँगै गरेको हुँदा मलाई चाहिँ अझ पनि खुसी लाग्थ्यो, ओहो हामीसँग मिलेर गऱ्यौँ भने यस्तो हुन्छ भनेर संयुक्त रूपमा बिस्तारै कर्मिक रूपमा गर्दै जाँदाखेरि 67 सालबाट चाहिँ रेणु म्याडम र मैले चाहिँ संयुक्त रूपमा गर्न थालेको थिएँ। तर तपाईँले यो कुरा गर्दै गर्दाखेरि नि ज्ञानुजी, ड्याङ उठाउन तपाईँ जानु हुँदैन थियो, तर इच्छा शक्ति चाहिँ धेरै थियो। त्यो आँट कसरी गर्नुभयो? तपाईँ आफूले नजान्दा नजान्दै पनि यहाँको श्रीमानले त पछि त सपोर्ट गर्नुभयो, उहाँले हेल्प गर्नुभयो, तर साहस त तपाईँले गर्नुभयो। मैले गर्नुपर्छ, यो गरेपछि यस्तो हुन्छ है, यो गरौँ भन्दाखेरि होइन, यो यस्तो गर्दाखेरि खेतीबारी धेरै गर्दाखेरि हामी माटोमा काम गर्दा बिरामी हुन्छ, यस्तो नगरौँ, उपचार गर्दाखेरि आखिर खर्च नै हुन्छ, तिमी धेरै बिरामी हुन्छौ अनि स्कुल जाने धेरै टचर लिन हुँदैन भन्दा भन्दै पनि मैले होइन गरेपछि हुन्छ, मलाई हिजो शिक्षक भनेर चिन्थ्यो भने अब म यत्रो खेतीबारी गरेपछि त मलाई भोलि व्यवसाय भनेर पनि चिन्छन् भनेर 1 वर्ष हामीले पुरै बन्दा लगायौँ, पुरै बारी 4-5 रोपनीमा बन्दा लगायौँ। अनि एउटा ठाउँमा रेणु म्याडमकोमा आलु लगायौँ, 5 रोपनीमा बन्दा 5 रोपनीमा आलु लाउँदाखेरि ओहो शिक्षकले पनि यसरी पेसा गर्नुभएको छ भनेर पत्रकारहरू जानुभएको थियो। अनि जब पत्रकारहरू गइसकेर मेरो चाहिँ त्यही फिल्डमै मैले काम गर्दा गर्दैको इन्टरभ्यू लिइसकेपछि अनि मेरो श्रीमानले पनि मलाई ल काम गरेपछि चाहिँ यसरी मिडियामा पनि आयो र ऊ पनि हुँदो रहेछ, अब चाहिँ यसलाई चाहिँ गर्न सकिन्छ भने गर्नु पर्यो, बरु 1-2जना मान्छे राखेर पनि आफ्नो टाइम म्यानेज गर्नुपर्छ भनेर उहाँले पनि मलाई थप हौसला दिनुभयो। अनि विभिन्न भिजिटहरू आउनुहुन्थ्यो, जिल्ला कृषि विकास कार्यालयबाट हामीले अनुदानहरू पनि पाउँथ्यौँ, बिउमा, मलमा, सिँचाइमा। त्यसपछि यस्तै गरेर अनुदानहरू पनि सरकारले दिएको अनुदान पनि हामीले लिन नसकिरहेका रहेछौँ, तर अलिकति व्यावसायिक रूपमा गर्दाखेरि त अनुदान पनि यसरी आउँदो रहेछ, लागत मूल्य कम हुँदो रहेछ, अनि बल्ल चाहिँ उत्पादन पश्चात वृद्धि भयो भने हाम्रो आम्दानी बढ्दो रहेछ भनेर जब आम्दानी घरमा हुन थालेपछि अनि श्रीमान घर परिवार सबैले सपोर्ट गर्नुभयो। अहिलेको पछिल्लो पिरियडमा हेर्दाखेरि अहिले त्यहाँनिर हाम्रो टोल समाजमा जाने भने अहिलेको सिजन धान छ, धानपछि सबैको बारीमा चाहिँ तरकारी हुन्छ, गहुँ हुँदैन, सबैले तरकारी नै लगाउनुहुन्छ। हेर न ऊ तिनी ज्ञानले कसरी गरेका छिन् भनेर एउटा तपाईँ समाजको नमुना पनि रूपमा चाहिँ आफूलाई भएको चाहिँ महसुस गरेको छु। तपाईँले याद छ 5,000 रुपियाँ लगानी गरेर तपाईँले तरकारी खेती सुरु गर्दाखेरि, तपाईँले त्यो बिजनेस सुरु गर्दाखेरि तपाईँले त्यो साल कति नाफा कमाउनु भएको थियो? अब ठ्याक्कै त्यो साल भन्नुपर्दा मैले नाफा त अब कमाएन, मैले आफ्नो लागत बराबरको बिउको पैसा र मलको पैसा, सिँचाइ गोरुको पैसाहरू चाहिँ हामीले उठाएर बाँकी चाहिँ खायौँ। पहिलो वर्ष लगाएको खेती अझ सबैलाई अलिअलि दिदीहरूलाई माइततिर सबैतिर चाहिँ पठाइदिएँ मैले कलाको बारीमा भनेर। अनि मलाई एउटा घटना याद आउँछ, म माइतमा छँदाखेरि सानो हुँदोमा दिदी भाइ र म हुँदाखेरि हामीले बारीमा उत्पादन गरेको दिदीले 25-30 किलो जति डोकोमा बोक्नुहुन्थ्यो, मैले चाहिँ 10-15 किलो जति बोरामा समात्थेँ, भाइले चाहिँ ढक्तरा समातेर हामी त्यो उसलाई चाहिँ बेच्थ्यौँ। जान त्यो तपाईँले उत्पादन गरेपछि बेच्नको लागि आफै मार्केटमा जानुहुन्थ्यो? त्यसरी चाहिँ माइतमा छँदा त्यस्तो गरेका थियौँ। अनि एक दिन संयोगवश भर्खर विवाह भएर घर गएको थिएँ,
अनि मेरो सासूले चाहिँ बारीमा फलेको तरकारी बजारमा लिएर जानुभएको थियो। अनि मेरो बुवाले देख्नुभएछ, मेरो सासू अलिकति खुट्टाको नाजु हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ छोरी तिमीलाई मैले त्यो सिकाएको माइतमा सिकेको तिमीले त घरमा आएर गरि नै छौ, मलाई आज साह्रै दुःख लाग्यो, तिम्रो सासू बजारमा तरकारी लिएर जानुभएको छ, त्यस्तो मान्छे तिमी किन उ गर्यौ भनेर त्यो वचन बुवाले भनेपछि अनि मलाई हो म चाहिँ बजार नगएर आफूले उत्पादन गरेको चिजहरू आफै बेच्नु पर्दो रहेछ भन्ने त्यो प्रेरणा मलाई अझ पनि झन्झरी याद आउँछ। बुवाले दिएको त्यो मार्केटिङमा जाने प्रेरणा चाहिँ मलाई बुवाले दिनुभएको। पहिला भर्खर बिहा भएर घर जाँदा त मलाई अलि लाज लाग्यो, अब कस्तो होइन। म एउटा सरको श्रीमती थिएँ त्यति बेला, सरले पहिले टिचिङ गर्नुहुन्थ्यो। अनि उहाँले पनि यस्तो बेच्नु हुँदैन, बरु बाँडेर खानुपर्छ, किन बेच्नु पऱ्यो, घर कोही आउँछ भने घरबाट बेच्ने, बजार लगेर चाहिँ बेच्ने होइन भन्ने खालको गर्नुहुन्थ्यो मलाई। अनि त्यसपछि मैले होइन उत्पादक भएको चिज बेच्न के हुन्छ र मैले चोरेको होइन के होइन भनेर उहाँलाई भनेपछि बिस्तारै बिस्तारै मैले बजारहरूमा लग्न थालेँ। पहिला त मैले होटेलहरूमा पनि प्रत्येक होटेलमा लगेर चाहिँ बेचेँ। त्यसपछि अलिक धेरै उत्पादन हुन थालेपछि होटेलमा नगएर मैले कन्ट्याक्ट नम्बरहरू लगेँ, जिल्ला कृषिबाट आएर चाहिँ सम्मानहरू गरेँ। यसरी गर्दाखेरि चाहिँ अहिले त अब यो पछिल्लो पिरियडमा त म बजार मार्केटिङमा निस्किनै पर्दैन। मैले फोनको घरमा ल मसँग यति सामान छ, हजुरको गाडी पठाइदिनुहोस् भन्छु, अनि उहाँहरूले गाडी बारीमै पठाइदिनुहुन्छ, त्यहीँबाटै वेट गरेर मैले चाहिँ बिजनेस त्यसरी गरिरहेको छु। तर नि ज्ञानुजी, एउटा हाम्रो नेपाली समाज कस्तो छ भने तपाईँ आफै पनि एउटा शिक्षकको त्यति बेलाको श्रीमती, तपाईँ आफै पनि शिक्षिका, तर पढे लेखेको मान्छेहरूले यो माटोभित्र हुने जति काम छ त्यो चाहिँ काम चाहिँ गर्नु हुँदैन र त्यसरी काम गरेको भए पनि त्यसलाई चाहिँ मार्केट व्यवस्थापन गर्नको लागि चाहिँ शिक्षक जस्तो मान्छे तपाईँ कहाँ बेच्न जानुहुन्छ, त्यसरी कहाँ तपाईँले चाहिँ होटलमा अथवा टोलमा यसरी चाहिँ मेरो यो सामान छ भनेर बिक्री गर्न जानुहुन्छ भनेर एउटा हाम्रो समाजको दृष्टिमा अलिकति त्यो लेभलको एउटा घृणित आँखाले हेर्ने समाज पनि छ। एकदमै छ। त्यो तपाईँले पीडा कतिको खेल्नु? मैले खेपेँ। मैले जस्तै सामान्यतया भन्नुपर्दा कस्तो खेपेँ भनेपछि म वास्ता नगर्ने, जस्तै म जस्तो बारीमा जस्तो अवस्थामा काम गरेर आउँछु, जस्तो तरकारी टिप्दाखेरि मैले अब भनौँ न त्यति बेलामा अब मेक्सी लगाएर अनि कपालमा रुमाल बाँधेर अनि भित्रबाट सुरुवाल लगाएर त्यसरी चाहिँ बारीमा काम गर्दाखेरि अनि कसैले ल मलाई यदि काउली ल्याइदिनुहोस् न भनेर भन्यो भने म तत्काल त्यस्तै अवस्थामा चाहिँ बजार पनि पुगेर जाँदाखेरि मैले संसारको श्रीमती कस्तो खालको हो भनेर पनि कसैले चाहिँ कुरा लिएर आउँथे। अनि यस्तो होइन, तपाईँ चाहिँ अलिकति बजारमा निस्किँदा त अलिकति उ गर्नु पऱ्यो भन्ने कुरा आउँथ्यो। अनि म मलहरू जस्तै कुखुरा फर्महरूमा गएर सरले मल उठाइदिनुहुन्थ्यो, मैले आफैले त्यो बजारबाट पनि मलको थैलाहरू बोकेर सुरुमा चाहिँ बारीमा ल्याएर राख्थेँ। त्यसरी म काम गर्नुलाई चाहिँ लाज मान्नुपर्छ, यस्तो सानो काम यो ठुलो काम यो भनेर मैले अझ पनि अब अहिले त म आफू शिक्षक पेसा भएँ, एउटा सहकारी दर्ता गरेर सहकारीको अध्यक्ष भएँ। अनि जिआर कृषि फर्म खोलेर चाहिँ त्यो फर्मबाट पनि हामीले बाख्रा पालनहरू चाहिँ गरिरहेको छौँ ठुलाखानीमा। यस्तो काम गर्दा पनि अझ पनि म यो संस्थालाई बनाउनुपर्छ, आफू बन्नुपर्छ, यो पेसालाई अगाडि बढाउनुपर्छ भनेर अझै पनि म त्यो कुखुरा फर्महरूमा गएर मल उठाउने, बोराहरू सिलाउने त्यो काम पनि गर्छु। त्यसमा मलाई अप्ठ्यारो लाग्दैन, किनकि त्यो मेहनत हो। त्यो गरेपछि चाहिँ सफल भइन्छ। हिजोको दिनमा मैले एउटा कार्यक्रममा सञ्चालन गर्दा आफ्नो स्वागत मन्तव्य भन्न नजान्दाको अवस्था, अनि त्यसपछि परिचय दिँदाखेरि अलिकति अप्ठ्यारो लागेको अवस्था, त्यो अवस्था बिस्तारै मैले आफ्नो पेसा गरेँ। कार्यक्रमहरूमा बोलाउनु भयो सरहरूले, जाँदा परिचय दिँदा अनि आफ्नो पेसालाई कसरी अगाडि बढाउनु भएको छ भन्ने धेरै कुराहरू सोध्दै अब आजभोलि मलाई केही पनि लाग्दैन। जति ठुलै ठाउँमा गएर पनि आफ्नो मनको कुराहरू र आफूले भोगेको कुराहरूलाई भन्नमा त्यस्तो हिचकिचाहट अप्ठ्यारो केही पनि मान्दिनँ। अब तपाईँ भनिदिनुहोस् कि तपाईँले त्यति बेला जब 5,000 रुपियाँ लिएर तपाईँले करेसाबारीबाट कृषि व्यवसाय तरकारी खेती सुरु गर्नु, त्यसलाई विस्तार तपाईँले कति सालमा गर्नु? मैले 2067 सालमा जब मेरो रेणुसँग चाहिँ राम्रो भनौँ न चिनजान र साथीको नाता भयो। रेणु चाहिँ मेरो आफ्नै मामा ससुराको बुहारी हो। अनि उहाँले पनि गर्नुपर्छ, रेणु आचार्य ढकाल त्यति बेला अहिलेको भेरीगङ्गा नगरपालिका तपाईँहरू दुईजना मिलेर महिला मिलेर चाहिँ कता त अब त रेणु ज्ञानुले छिन्चुमा चाहिँ सब खाने भए, अब यिनीहरू त आगो बाल्ने भए, यस्ता खालका कुराहरू पनि आउँथे। अनि हामी उहाँ र म मिलेर चाहिँ एउटा सहकारी खोल्नुपर्छ। अब हामी एउटा टोलमा गएर समूहहरू गठन गरेर हामी आफू मात्रै सक्षम भएर भएन, आफूले मात्रै गरेर सानो ठाउँमा देखेर चाहिँ कसैले पनि अनुदानहरू दिँदैन। सबैलाई एकीकृत गऱ्यो भने कम्तीमा पनि यो छिन्चुलाई चाहिँ केही गराउन सकियो भने ल रेणु ज्ञान भनेर चाहिँ
पक्कै पनि हामीलाई चिन्छन्, यो गर्नुपर्छ भनेर एउटा हामी दुईजना सल्लाह गऱ्यौँ। अनि घर परिवारबाट पनि सल्लाह गऱ्यौँ। हाम्रो घर परिवारबाट पनि एकदमै सपोर्ट गर्नुहुन्छ मलाई। जति हुनुहुन्छ घरमा जेठाजुहरू हुनुहुन्छ, छोराहरू बुहारीहरू सबै हुनुहुन्छ। अनि त्यसपछि माइत अनि मेरो अमाजुहरू उहाँहरूले पनि अब अहिलेको पिरियडमा आएपछि ल ठिक छ बुहारीले चाहिँ यस्तो गरेकोमा हामी खुसी छौँ भनेर उहाँहरू पनि ढुक्क हुनुहुन्छ। सुरुमा त यसले के गर्न लाग्यो, किन यस्तो धेरै दुःख नगर, धेरै दुःख गरेर के गर्ने र जति दुःख गरे पनि यस्तै हो भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। तर गरेपछि चाहिँ हुँदो रहेछ, आखिर बिस्तार बिस्तार गरेर अहिले यत्रो गरेका छिन् भन्ने खालकोमा चाहिँ उहाँहरू पनि सन्तुष्टि हुनुहुन्छ त्यो पैसाबाट। पछि यहाँको 5,000बाट सुरु गरेको तरकारी खेती अथवा त्यो कृषि व्यवसाय तपाईँहरूलाई पछि आएर जिल्ला कृषि विकास कार्यालयबाट अनुदान स्वरूप 40,000 रुपियाँ युवा स्वरोजगार भन्ने व्यवसाय युवा स्वरोजगार भन्ने कार्यक्रम थियो। त्यति बेलामा हामीले चाहिँ जिल्ला कृषि विकास कार्यालयबाट अनुदानमा बिउहरू चाहिँ अलिअलि पहिलेबाट लगिरहेका थियौँ। त्यो 67 सालमा जब उहाँहरूले हामीलाई 40,000 रुपियाँ अनुदान दिनुभयो, त्यसले पनि हामीलाई हामी त एकदम ठुलो माग्यौँ। त्यो 40,000 पनि 4 लाख बराबर मानेर यत्रो पैसा पाइयो भनेर चाहिँ त्यसलाई खुसी साथ त्यसबाट ल्याएकोले स्प्रे ट्याङ्की किन्यौँ, बिउ किन्यौँ, त्यसपछि अनि कुखुराको मलहरू किन्यौँ, प्लास्टिक घरहरू बनायौँ। अनि त्यो गराएको देखेपछि किसान परियोजनाको सरहरूले पनि प्राविधिक सपोर्ट गर्नुभयो। एक साल हामीले 7-8वटा टनेल प्लास्टिक घर टनेल एउटैमा गराएर करेला खेती गऱ्यौँ। अहिले तपाईँको यो तरकारी खेती यो व्यवसाय तपाईँको कति रोपनी जग्गामा तपाईँले गर्नुभएको छ? अहिले हाम्रो 10 रोपनीमा छ। रेणुजीको 5 रोपनी र मेरो 5 रोपनी। 5 रोपनीमा 10 रोपनीमा चाहिँ हामीले तरकारी खेती गरिरहेछौँ। अहिले वार्षिक रूपमा आम्दानी तपाईँले कति गर्नुभएको छ यसमा? मैले आफ्नो 5 रोपनी र बिउ आलु र बेर्नाहरूबाट आफ्नो सबै खर्च दुईजना चाहिँ कामदारहरूको खर्च कटाएर 1,75,000 रुपियाँ चाहिँ हामीले वार्षिक आम्दानी चाहिँ गरेका छौँ। मजाले गरेका छौँ। दुईजना कामदारलाई खर्च कटाएर उहाँहरूलाई रोजगार दिएर हजुर तपाईँले त्यति गरेका छौँ। अब सिजनल अनुसार जस्तै आलु लगाउने बेलामा हामीले मलहरू बोकाउनुपर्छ, ड्याङ गराउनुपर्छ, त्यति बेलामा हामीले अलिक धेरै कामदारहरू प्रयोग गर्छौँ। 4-5 दिनै लाग्छ। तर एउटा मान्छेको सोख हुन्छ कि ज्ञानुजी, जस्तै तपाईँलाई पैसा इन्कमको लागि त तपाईँको आफ्नो पेसा छँदैछ, खाना लगाउन त मजाले पुग्छ तपाईँलाई। तर यो कृषि पेसा भनेको त तपाईँको रहरको विषय हो। एकदमै मेरो रहरको विषय हो। मेरो वार्षिक आम्दानी अहिले अब शिक्षकको भन्ने पनि 23,500 रुपियाँ छ। तर त्यो 23,500 रुपियाँलाई मैले ठुलो मान्दिनँ। तर मैले यताबाट प्याजको बेर्ना बेचेर चाहे 50 रुपियाँ किन नकमाउँ, यो चाहिँ मेरो एकदमै नितान्त 50 लाख बराबरको हो भन्ने मलाई आफूलाई गौरव लाग्छ। अनि तपाईँले त्यो फर्मभित्र जो कृषि फर्म यहाँले खोल्नु भएको छ, त्यहाँभित्र तपाईँले बिउ उत्पादन गर्ने अथवा व्यावसायिक रूपमा तरकारी उत्पादन गरेर बेच्ने मात्र नभएर अरू कामहरू तपाईँले के गर्नुभएको छ? कुनै समूह मार्फत तपाईँ कहाँ पनि आउँछन् होला, किनकि ज्ञानु भुसालको यस्तो चाहिँ कृषि नर्सरी छ, योबाट चाहिँ सामानहरू लिनुपर्छ, बोट बिरुवाहरू लिनुपर्छ भन्ने पनि त्यो प्रचार भएको होला। कतिको आउनुहुन्छ? मैले जस्तै गत वर्ष हामीले सहकारीबाट चाहिँ आलु उत्पादन गरेका थियौँ। सहकारीको जग्गा लिजमा लिएको र हाम्रो 10 रोपनी गरेर पछि 16-17 रोपनीबाट उत्पादन भएको आलुलाई दैनिक कृषि विकास कार्यालय रहँदाखेरि पोहोर 200 कुन्टल बेचेका थियौँ। अहिले पनि उहाँहरूले त्यो डिमान्ड गरिरहनु भएको छ हामीलाई, त्यो पोहोर दिएको आलु दिनुहोस् न भन्नुहुन्छ। अनि राकममा पनि दिएका छौँ। राकम यता सल्यानको त्यतातिरको राकममा पनि कृषि शाखाले नै लग्नु भएको थियो गत वर्ष हामीले उत्पादन गरेको। अनि त्यसपछि बेर्नाहरूमा चाहिँ मैले विशेष गरेर चाहिँ यता भोटे छौरी प्याजको बेर्ना, काउली, बन्दा, जिआर कृषि फर्मबाट मैले बेर्नाहरू उत्पादन गर्छु। तपाईँलाई थाहा छ यो कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश भनेर घोषणा गरेको छ, थाहा छ? एकदमै थाहा छ। अर्ग्यानिक गराउनलाई पनि मैले जिल्ला कृषि विकास कार्यालयकै यो भर्मी कम्पोस्ट मल उत्पादन भन्ने कार्यक्रम अन्तर्गत सहकारीबाट 50वटा गणेउले भर्मी बेडहरू उत्पादन गराएर गणेउले मल पनि मैले निकालेको छु। हजुर। अनि म जस्तै दिदीबहिनीहरूलाई त्यो गराउन चाहिँ प्रेरणा गरेर 50वटा त्यो फर्म गराएर। ठिक छ, म त्यो अलिकति तपाईँको प्रेरणाको विषयमा अलिक पछि आउँला। तपाईँ छिन्चुमा बस्नुहुन्छ, सुर्खेतको। हजुर। सुर्खेतकै लेकबेसी नगरपालिकाको दशरथपुरमा एउटा कृषि अनुसन्धान केन्द्र छ, थाहा छ? त्यो हाइटेक प्रवृत्तिको बिउ उत्पादन केन्द्र बनाउने भनेर प्रदेश सरकारले घोषणा गरेको छ। त्यहीँनिर तपाईँको नमुना हेर्ने काम छ। सरकारी निकायबाट तपाईँको कुनै त्यस्तो अनुभव भएको छ? सरकारी निकायबाट हाम्रो अब राष्ट्रिय आलुबारी विकास मल्टारले चाहिँ
प्रत्येक वर्ष गर्नुहुन्छ। उहाँहरू आएर प्रत्येक वर्ष हामीलाई ट्रेनिङ दिनुहुन्छ। प्रत्येक वर्ष एक एकवटा ट्रेनिङ दिनुहुन्छ हाम्रो जो आलु बिउ उत्पादनमा लागेका कृषकहरूलाई। अनि त्यसपछि धान पकेट क्षेत्रको सरहरू कृषिबाट पाउने अनुगमन र तालिमहरू चाहिँ हामीले पाएका छौँ। अनि यता अनुसन्धानको कुरा गर्नुपर्दाखेरि चाहिँ दशरथपुरबाट हामीले जस्तै गहुँको बिउ मकैको बिउहरू त्यहीँबाट नै ल्याउँछौँ। त्यहीँबाट हजुर उत्पादन गर्छौँ। कस्तो मान्नुहुन्छ तपाईँ त्यति बेला जति बेला तपाईँले जब 5,000 रुपियाँ खर्च गरेर तपाईँले एउटा करेसा बाली भनौँ आफूलाई खानको लागि मात्रै हुने तरकारी मात्रै उत्पादन गरेर तपाईँले अहिले यत्रो चाहिँ तपाईँको फैलावटमा आफ्नो व्यवसाय बाहिर ल्याइसकेपछि सम्झिनुहोस् न एकछिन विगतलाई तपाईँ कस्तो मान्नुहुन्छ एकछिन? अचम्म लाग्छ। म यति माथिसम्म पुग्ला मैले यसरी चाहिँ गरौँला भनेर सोचेकै थिएन। जस्तै तपाईँले तालिमको कुरा पनि गर्नुभयो माथि कि राष्ट्रिय आलु बाली विकास केन्द्रबाट तपाईँलाई प्रत्येक वर्ष निरीक्षण गर्नुहुन्छ। तपाईँलाई यो बिउ उत्पादनको लागि यो व्यवसाय गर्नको लागि यसरी चाहिँ गर्नुपर्छ भनेर तपाईँलाई चाहिँ निगरानी गरेर तालिम पनि दिनुहुन्छ। यतिसम्म तपाईँ चाहिँ विकास गरिसक्नुभयो यो तरकारी खेतीबाट। एकछिन विगतलाई सम्झिनुहोस् तपाईँ यो कल्पना गर्नुभएको थियो? मैले यस्तो होला भनेर कल्पना गरेको थिइनँ सर। कस्तो लाग्छ आफू जोस गरेपछि चाहिँ सकिँदो रहेछ भन्ने चाहिँ एउटा आँट जोस जाँगर चाहिँ हामीले जसरी अहिले चाहिँ जुन किसिमको ऊर्जा आएको छ यसलाई गऱ्यौँ भने त अझ पनि गर्न सकिन्छ होला भनेर चाहिँ एकदम आफू चाहिँ ढुक्क भएर यो काम गर्नुपर्छ भनेर अरूलाई पनि ल गर्नुहोस् है। हिजो मेरो विगतलाई हेर्नुहोस् मैले के गर्थेँ राखेँ। आज अब तपाईँहरूले थाहा पाउनु भएको छ मैले यसरी टाइम म्यानेज गरेको छु। 1 घन्टालाई 4 घन्टामा परिणत गर्न सकिन्छ भनेर मैले ठाउँ ठाउँमा बोल्ने बेलामा चाहिँ यो कुराहरू चाहिँ बोल्छु। हजुर जस्तै कसैले भ्याउन मैले यो गर्नु छ एउटा गाई छ यस्तो हुन्छ भन्ने खालको कुरा गर्नु भने त्यस्तो होइन। मलाई हेर्नुहोस् न अझ अहिले वास्तवमा भन्नुपर्दा त म अहिले एकल छु। मेरो पारिवारिक अवस्था हेर्नु पर्दाखेरि मैले चाहिँ अहिले आफ्नो जीवनसाथी गुमाएको अवस्था। कति सालमा गुमाउनु? मैले 2071 साल असोज 17 गते दसैँको भोलिपल्ट। तपाईँको जीवनसाथीले तपाईँले जब करेसाबारी सुरु गर्नु मल बोक्नुमा यहाँको जीवनसाथीले सपोर्ट गर्नुहुन्थ्यो। यहाँको जीवनसाथीले त्यति बेला तरकारी खेती गर्नुपर्छ यसरी चाहिँ इन्कम गरेर खानुपर्छ आफ्नो इमानमा बस्नुपर्छ भनेर यहाँको जीवनसाथीले प्रेरणा दिनुहुन्थ्यो। अभाव त खड्किएको होला। अभाव त खड्किन्छ। अब कहिलेकाहीँ यसो एकदम आफूलाई पनि हिंता जस्तो लाग्छ। अब पानी चार्ने एक्लै जाँदाखेरि त्यो दिन याद आउँछ जति बेला पाइपहरू उठाइदिने पाइपहरू सङ्घालिदिने अनि आलु गोड्ने बेलामा विशेष गरेर आलु खेती गर्ने बेलामा ठुलो सहयोग गर्नुहुन्थ्यो। र अरू पारिवारिक अब एउटा जीवनसाथीले त गर्नुपर्ने भूमिका सबै गर्नुभएको थियो। म त्यो गुमाउँदाखेरि एकदमै अब भन्नै नसक्ने जस्तो भनौँ न एउटा पीडा छ। अनि बच्चाहरू साना थिए। छोरा चाहिँ 4मा 5मा पढ्थ्यो छोरी 4मा पढ्थ्यो। त्यति अवस्थामा जति बेला आफ्नो बाबा भनेर आशा मातेर भित्र बाहिर हिँड्ने बेलामा ती बाबाहरू नपाएर ती छोराछोरी कति चाहिँ गए। मैले बुवाको र आमाको माया दिनुपर्छ भनेर चाहिँ उनीहरूलाई त्यस्तो किसिमको शिक्षा दुवैलाई बोर्डिङमा पढाएको छु। बाबु चाहिँ यहीँ सुर्खेत पढ्थ्यो पहिलेदेखि उषा बालवाटिकामा। छोरी चाहिँ वहीँ देउती विद्या मन्दिरमा पढ्छ। त्यस्तो अवस्थामा तपाईँले आफ्नो व्यवसायलाई फेरि जो यहाँको श्रीमानले यहाँले प्रेरणा दिनुभएको थियो यस्तो गर्नुपर्छ भनेर यहाँको श्रीमानले जो प्रेरणा दिनुभएको थियो त्यो भइसकेपछि एउटा श्रीमानको सपना साकारको कुरा पनि थियो। किनकि उहाँले ज्ञानु भुसाललाई यो पेसामा आबद्ध गराएर यो पेसामा सफल बनाउने एउटा उहाँको सपना थियो। तपाईँले फेरि त्यो सपनालाई पछाउदै गएर अहिलेसम्म चाहिँ सफल नै हुनुभएको छ। पछाडि फर्किनुपर्ने अवस्था छैन। अब पछाडि फर्किनु भन्दा त अब चाहिँ सहकारी छ साना किसान सहकारीको अध्यक्ष पनि हो म। अनि जिआर कृषि फर्म छ सबैलाई चाहिँ आलु खेती गरेर अब हामीले चाहिँ आलु लगेर कोल्ड राख्ने होइन यहीँ कोल्ड स्टोर बनाउनुपर्छ भन्ने त्यो धारणामा पुगेर हामी यो कोल्ड स्टोर निर्माण गर्नमा पनि एकदम लागि परेका छौँ। विभिन्न दात्री संस्थाहरूसँग गऱ्यौँ। अनि रिजन एपी भन्ने संस्थाले हामीलाई चाहिँ गत वर्ष 71 साल मङ्सिरमा चाहिँ हामीलाई समथिङ 38 लाख बराबर अनुदान दिएको थियो सहकारीबाट। अनि त्यही सहकारीमा 38 लाख दिएपछि हामीले यान्त्रिकरण जस्तै जोत्ने ट्र्याक्टरहरू आलु खन्ने मेसिन आलु लगाउने मेसिन यस्ता आलुमा काम गरेका हुनाले र एउटा गोदाम घर निर्माण गऱ्यौँ। अनि त्यसरी उत्पादन भइसकेपछि अहिले त अब कस्तो लाग्न थाल्यो भनेपछि कृषि पेसामा धेरै अवसरहरू छ। धेरैलाई रोजगारी दिन सकिन्छ। विदेश जान आवश्यक छैन।
जति विदेश जान 10-15 लाख अब पढ्न स्टुडेन्ट भिसामा जाने विद्यार्थीहरूले पनि 10-15 लाख खर्च गरेर उहाँ मरिमेटी दिनरात गरेर त्यो खर्च गर्नुभन्दा 10-15 लाख रुपियाँ राम्रो खालको चाहिँ कृषि पेसामा लगाउने हो यदि यान्त्रिकरण गरेर व्यवसाय रूपमा गर्ने हो भने त्यो मासिक रूपमा चाहिँ 1.5-2 लाख यहाँ कमाउन सकिन्छ भन्ने खालको चाहिँ ऊर्जा आफूमा छ। दर्शकबिन एउटा आफ्नो सङ्घर्षशील जीवन जसले आफ्नो श्रीमान गुमाउनु भयो र आफूसँग साना नानी बाबुहरू हुर्काउँदै गर्दाखेरि एउटा शिक्षण पेसा अँगालेर पनि कृषि व्यवसाय मार्फत उहाँको ज्ञानु भुसालको श्रीमानले नै कृषि व्यवसाय गर्नुपर्छ भनेर जब उहाँलाई जब बसाल्नुभयो त्यो जब बसालिसकेपछि श्रीमानको सपनाको साकारको निम्ति पनि उहाँले आफ्नो त्यो पेसालाई छोड्नु भएन। जब श्रीमानले उहाँलाई त्यो परेसा बारीमा पानी छर्न जाँदा होस् या मल बोकेर जाँदा होस् उहाँले हरेक कुराहरूमा सपोर्ट गर्नुहुन्थ्यो तर उहाँको श्रीमान आज यहाँ हुनुहुन्न। यो भावुक परिवेशमा पनि उहाँले आफ्नो एकल जीवनलाई सङ्घर्ष गरेर एउटा समाजको नहुनायोग्य नारीको रूपमा उहाँ स्थापित हुनुभएको छ। ज्ञानुजी, त्यसरी तपाईँले सुरु गरिसकेपछि श्रीमान पछि हजुरको एक्सिडेन्ट पर्नुभयो। एक्सिडेन्टबाट त्यस्तो भइसकेपछि अहिले तपाईँले जो त्यो तरकारी खेती गरेर तपाईँले व्यवसाय चलाउनु भएको छ श्रीमानको त इच्छा थियो तपाईँले शिक्षण पेसा गर्नुपर्छ भन्ने? श्रीमानको इच्छा थियो शिक्षक पेसा पनि उहाँले शिक्षकले नै नमुना काम गर्नुपर्छ भनेर समाजमा तपाईँले प्रेरणा दिनुभयो। जस्तै एउटै काम गरेर मात्रै अगाडि बढ्न सकिन्न अनि मैले कसरी चाहिँ आफ्नो नामबाट चिनिने, किनकि शिक्षक भइसकेपछि त समाजले पढाउने दायित्व हो। तपाईँलाई सुरुमा यो तरकारी खेती गरेर जब तपाईँ अघि पनि कुरा गर्नुभयो एउटा सुरुमा लगाएर म्याक्सी लगाएर तपाईँले चाहिँ कुखुराको मल बोकेर करेसा बारीभित्र छिर्दै गर्दाखेरि यो ज्ञानु भुसाल त यो के गरिरहेको होला, यो पैसाको लागि गरिरहेको हो कि आफ्नो सोखिङको लागि गरिरहेको हो कि भन्ने पनि त समाजमा थियो। कति गर्छौ, कति बारीमै बसिरहन्छौ, घर कति बस्दैनौ, एकछिन घर बस्ने गर, बारीमै जति बेला पनि बारीमै देख्छु, रातिसम्म पनि बारीमा, बिहान उठेर पनि बारीमा। हाम्रो बुहारीहरू त यस्तो गर्दैन, कस्तो आमाले जन्माएको छोरी रहेछन्, कति मेहनती रहेछन् भन्ने खालका पनि कुराहरू आए। कतिपयले त्यो पनि भन्नु, कतिपयले यहाँ सुरुमा शिक्षण पेसा अँगालिसकेपछि यसलाई पैसा कति नपुगेको होला पनि त भने होइन। आम्दानीको स्रोतहरू अरू पनि थियो तर यसलाई कसरी गर्नु तपाईँले? मैले भने गरौँ मेरो इच्छा हो। मैले इच्छा लागेपछि अब मैले सबैलाई भन्ने गर्थेँ। मैले शिक्षण पेसाबाट मैले जागिर खाने बेलामा समथिङ कति थियो त्यति बेला तलब 10-11 हजार कति थियो शिक्षक। अनि त्यति बेलामा जागिर खाँदा मैले जागिर खाने पहिला सुरुमा 2067 सालमा नियुक्ति लिँदाखेरि म छिन्चुबाट झन्डै 1.5 घन्टा 2 घन्टा उकालो हिँडेर जानु पर्थ्यो। ठुलाखाली भन्ने ठाउँमा थियो त्यति बेला 2 घन्टा उकालो हिँडेर 2 घन्टा ओह्रालो झडेर बाँकी रहेको समय तपाईँ करेसा हो। त्यसरी पनि मैले त्यति बेलाको समयमा पनि मैले त्यो पेसालाई छोडिनँ। कस्तो नमुना सङ्घर्षशील एउटा एकदम। मैले बिहानै उठेर म 5 बजे उठेर प्याजको बेलाहरूमा पानी चार्ने, त्यसपछि खाना बनाउने चाहिँ मेरो नानीहरू थिए। अर्को नानी मैले राखेको थिएँ दिदीको छोरीलाई, उनी पढ्दै थिइन् अनि खाना बनाउँदै लुगाहरू धुन्थेँ मैले। अनि त्यसपछि आफ्नो पेसा चाहिँ छोडेन। मैले जति दुःख पर्दा पनि मैले आफ्नो त्यो पेसालाई चाहिँ छोडेन र अहिले पनि मलाई अर्थ गर्न सक्दैनौ, तिमी एक्लै छौ, धेरै ठाउँमा हात हालेको छौ, यता संस्था पनि हेर्नु पर्यो, यता यो आफ्नो व्यवसाय चलाउनु पर्यो। अनि अब शिक्षक जस्तो पेसा यो यस्तो धेरै टच लिने होइन, धेरै गर्दाखेरि चाहिँ बिरामी भइन्छ, दिमागमा असर हुन्छ भन्ने खालका कुराहरू पनि गर्नुहुन्छ। तर होइन, मैले चाहिँ गर्न सकिन्छ, किन सकिँदैन, सबै आफै घोटिनुपर्छ भन्ने छैन। मैले सामान लिएर म आफू गाडीमा जानु पर्दैन, गाडीवाला यहीँ आउँछन्। अहिले मार्केटिङ कता गर्नुभएको छ? अहिले मार्केटिङ पछिल्लो पिरियडमा हेर्दाखेरि विशेष गरेर बोटेचौरमा 2वटा एग्रोभेटहरू छ। 2वटा एग्रोभेटले तरकारी पसल गरेको हुनाले उहाँहरूलाई विशेष त बोटेचौरमा जान्छ। अनि मैले पहिला चाहिँ एउटा परिवर्तन मैले के ल्याएँ भन्ने आफूलाई गौरव लाग्छ भने जस्तै बोटेचौरको सिकाइ बिक्री वितरणको सिकाइ मैले छिन्चुमा ल्याएँ। जस्तै हामी सागको मुठा 5 रुपियाँ मुठा 10 रुपियाँ मुठा साग बेच्थ्यौँ। अब यो मुठा बाँध्ने प्रत्येक मुठा बाँध्नलाई हाम्रो श्रम त्यहाँ धेरै खर्च हुनुभयो। बोटेचौरमा हरेक चिजलाई किलोमा बेच्ने, किलोमा बेच्ने नगरेर। अनि मैले त्यो चाहिँ सिकाइ चाहिँ छिन्चुमा ल्याएँ। मैले आफूले जति पनि उत्पादन गरेको सागहरू छ
पहिला हातले टिप्थ्यौँ त्यो पलाउँदो रहेछ अनि त्यसपछि फेरि त्यसलाई काट्न थाल्यौँ आँसीले काट्दा पनि आखिर पलाउने समयमा त्यो 2-4 दिन मात्रै फरक पऱ्यो समयलाई त्यसले पनि सदुपयोग गर्यो बोटे चौ त्यसपछि छिन्चु बोटे चौ छिन्चु अनि कोलपुर अनि यो वीरेन्द्रनगर कोलपुर भन्दा अगाडि वीरेन्द्रनगर आउँछ वीरेन्द्रनगर कस्तोमा आउँछ भने जस्तै बन्दा आलु अलि धेरै मात्रामा भयो भने यतातिर आउँछ अनि विशेष गरेर चाहिँ बोटे चौरमा साग धनियाँ अरू जति पनि मैले सबै बारीहरू लगाउँछु अहिले त गाउँमा ज्ञानु म्याडम भनेपछि त पुरै हाई होला नि हाई भन्नुभन्दा पनि जस्तै ज्ञानुको बारीमा गयो भने कालो प्लास्टिक पनि त्यहीँ देखिन्छ सेतो प्लास्टिक पनि त्यहीँ देखिन्छ सबै ज्ञानुले के गरेका छन् भन्ने खालको मैले च्याउमा पनि काम गरेँ च्याउ खेतीलाई पनि कसो हुन्छ विचार गरौँ भनेर गरेँ त्यसबाट मैले राम्रोसँग त्यसलाई टाइम दिएर म्यानेज गर्न सकिनँ जस्तो जे भए पनि आफ्नो मेहनत गरेर एउटा बिजनेस गरेर खानुपर्छ भन्ने मान्यता भइरहेको छ त्यसरी चाहिँ तपाईँ अहिले यहाँसम्म आइपुग्नु म शिक्षण पेसाले भन्दा पनि कृषि पेसाले अगाडि छु कि भन्ने मलाई उमेरले यहाँ कति वर्ष पुग्नु अहिले म उमेरले 36 वर्ष 36 वर्ष भने त युवा अवस्था हो तपाईँकै उमेरका मान्छेहरू अहिले एक दिनमा हजारौँको सङ्ख्यामा विदेश जान्छन् यहाँलाई थाहा छ के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई विदेश जो जानुहुन्छ नेपालमा जस्तै तपाईँले कुटो कोदालो गरेर बारीमा माटोसँग लोडबुडी गरेर जसरी यहाँले कृषि पेसा तरकारी खेती आम्दानी गरेर अरूलाई रोजगार समेत दिएर तपाईँले आफूलाई समेत इन्कम महिनाको वर्षको 1,75,000 जसरी तपाईँले इन्कम गर्नुभएको छ विदेश गएर पनि त्यतिसम्म नकमाउने युवा पनि धेरै छ विदेशमा त मैले युवाहरूको लागि तपाईँ एउटा नमुनाको रूपमा उदाहरणीय पात्रको रूपमा स्थापित हुनुहुन्छ के भन्नुहुन्छ उहाँलाई तपाईँ के भन्नुहुन्छ मैले त उहाँलाई विदेश जानु पर्दैन भन्छु यहीँ नेपालमा बस्नुहोस् आफूसँग हामी बसेर के गर्ने जग्गा छैन कहाँ खेती गर्ने जग्गा प्रशस्त छ लिजमा लिनुहोस् कति जग्गाहरू खाली छ अनि लिजमा लिइसकेपछि व्यावसायिक रूपमा गर्नुभयो भने धेरै छन् कुखुरा पालन गर्नुहोस् तरकारी खेती गर्नुहोस् प्राविधिकहरू ल्याएर काम गर्नुहोस् प्राविधिकहरू हामी जस्तै पुरानो परम्परागत रूपमा हलो जोत्ने गोरुबाट जोत्ने गरेको खेती राम्रो छैन किन उत्पादन हुँदैन अब अहिले आधुनिकीकरण भइसकेको छ आधुनिकीकरणतिर तर्फ लाग्नु पर्यो बेमौसमी उत्पादन गर्नु पर्यो तर आखिर चाह्यो भने लगानी पनि त धेरै नचाहिन्छ लगानी पनि गर्नु धेरै त्यस्तो पर्छ ज्ञानु भुसालले जम्मा 5,000 ले सुरु गरेको मैले 5,000 बाटै सुरु गरेँ अहिले तपाईको टोटल जो 5 रोपनी जग्गा यहाँले जो दिनुभएको छ त्यो यहाँ भाडामा लिनु भएको हो या आफ्नो मेरो 5 रोपनी जग्गा आफ्नै हो रेणुजीको पनि 5 रोपनी जग्गा आफ्नै हो 10 रोपनी त्यो बाहेक अलावा हामीले सहकारीबाट पनि 16 रोपनी जग्गा लिजमा लगेका छौँ सहकारीबाट 16 रोपनी जग्गा लिजमा आखिर मेहनत गरे कस्तो हुँदो रहेछ म अहिले पनि सँगसँगै सहकारीको खेतीहरू लगाउने बेलामा चाहिँ ओजेटीमा आएको साथीहरू हुन्छ अनि उहाँहरूसँग हामीले कामदार जति पनि लाग्छौँ उहाँहरूसँग सँगसँगै मैले मल हाल्ने बिउ हाल्ने सँगै गर्छु अनि आलुमा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो भन्दाखेरि जस्तै पिबिएस दाना हामीले आलुमा चाहिँ शुद्ध बिउ पाएन जस्तै आलु लगाए जग्गा तुसाराले खाने भने जति नफल्ने अब अहिलेको मात्रै गत वर्ष मात्रै हामीले एकजनालाई पिबिएस 2 भन्ने आलु बेच्यौँ लक्ष्मी पौडेललाई उहाँले चाहिँ एक बोराबाट 14 बोरा हामीलाई बेच्नुभयो एक बोराबाट 14 बोरा एकछिन फेरि दोहोऱ्याउनुहोस् यो कुरा हजुर लक्ष्मी पौडेललाई हामीले साना किसानले उत्पादन गरेको दोस्रो पुस्ताको आलु बेच्यौँ कति बेच्नु हो 50 किलो 50 किलो तपाईले बेच्नु एक बोरा मात्रै लग्नुभयो फेरि तपाईले उहाँबाट त्यो तपाईले बेचेको आलु 50 किलो बिउको रूपमा तपाईले फेरि उहाँबाट कति लिनुभयो 14 बोरा आलु फेरि हामीले उहाँले बिउ उत्पादन गर्नुभयो तेस्रो पुस्ता निकाल्नुभयो 14 बोरा हामीलाई दिनुभयो अनि ठुलो साइजको आलु चाहिँ फेरि उहाँले आफूले खानुभयो घरबाट बेच्नुभयो एक बोराबाट भनेपछि त सुन त हाम्रो घरमै छ उहाँले अहिले पनि मलाई भन्नुभएको छ हिजो मात्रै पनि फोन गर्नुभएको थियो मलाई गत वर्ष दिएको आलु नै दिनु होला म अर्को आलु लिँदैन भनेर के छ यहाँलाई राजनीति सम्बन्धी पनि ज्ञान छ राजनीति सम्बन्धी पनि अलिअलि सामान्य हजुर के भन्नुहुन्छ यहाँका नेताहरूले विशेष गरेर त युवाहरूको व्यवस्थाको के पाटो हो देशमा रोजगार हुने या नहुने अथवा श्रमको मूल्याङ्कनको पाटो हो त जस्तै यहाँलाई गाउँका मान्छेहरूले ज्ञानले के गरे होला यो खाली घरमा नबसेर कति घुटिएको होला कति बारीमा गएको होला कम्तीमा मान्छे भइसकेपछि रेस्ट गरेर त खानुपर्छ कति यो माटोको काम गरे होला आफै शिक्षिका छ फेरि त्यो शिक्षिका भएर पनि किन माटोमा यसरी दलिनु परे होला यसलाई के लाज लाग्दैन के हो होइन हाम्रो समाजको दृष्टिकोण शिक्षक भइसकेपछि स्ट्यान्डर्ड जीवन बिताउनुपर्छ माटोसँग चाहिँ घुलमेल हुनु हुँदैन भन्ने एउटा समाजको पुरानो छाप छ
तर पनि तपाईँ त्यो छापलाई तोडेर तपाईँ त्यो पेसामा लाग्नु अहिले सफल हुनुभयो। सफल एकदम आफू अहिले चाहिँ सफल भएको चाहिँ महसुस स्थापित हुनुभयो हो। त्यो श्रमलाई मूल्याङ्कन गर्नको लागि श्रमको सही मूल्याङ्कन गरेर युवाहरूलाई स्वदेशमै रोजगारी दिनको लागि नेपालका राजनीतिक नेताहरूले अथवा सत्तामा पुगेका मान्छेहरूले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ यहाँ? ठ्याक्कै सत्तामा पुगिसक्नु भएको छ। अहिले त झन् अझै स्थानीय तह घर घरमा चाहिँ सिंहदरबार आइसक्यो भन्ने भएको छ। तर त्यो अनुभूति अझै कता कता चाहिँ पुगेको छैन। गाउँघरमा हामी अब अलिकति 2-4 अक्षर पढेर केही पढाउन शिक्षक पेसामा लागेको र यो कृषि पेसामा गरेको मान्छेले त सरकारी अनुदानहरू कहाँबाट के आइरहेको छ भनेर खोजी नीति गर्दा त पाउन सकेका छैनौँ। एकदमै गाह्रो छ। बजेटहरू छुट्याइएको छ। जस्तै कृषिमा अहिले पनि हाम्रो यो कर्णाली प्रदेशले रातो किताबमा नै निकालिसकेको छ छिन्चुमा कोल्ड स्टोर बनाउने सहकारीको माध्यमबाट भनेर हाम्रो कृषि विभाग बजेटबाट चाहिँ छुटिसकेको छ। तर त्यो पैसा कसरी कुन माध्यमबाट आउने हो त्यो हामीले नै अन्यल छौँ। प्रस्तावना पनि ल्याएर पनि मन्त्रीज्यूको उसमा चाहिँ राखिसकेका छौँ कोल्ड स्टोर निर्माणका लागि गराउने भनेर। कसरी बनाउने अब उहाँहरूको सोच कस्तो छ भने बाटो जनप्रतिनिधिहरूको त मलाई कस्तो लाग्छ भने बाटो घाटो र पानी यति मात्रै मान्छेलाई चाहिँ आवश्यकता हुन्, अरू चाहिँ होइन कि जस्तो खालको पनि अनुभूति हुन्छ। बुझाएँ। तर मैले भन्न खोजेको के भने तपाईँले जसरी श्रमलाई सही ढङ्गले बुझेर सदुपयोग गर्नुभयो। हजुर। तर नेपाली युवाहरूलाई त्यो देखिँदैन विदेशमा जे काम गर्न पनि तयार हुने, तर स्वदेशमा चाहिँ तपाईँको यो माटोको काम होस्, ढुङ्गाको काम होस् अथवा गिट्टीको काम होस्, कुनै पनि श्रम मेहनत गर्नुपर्छ भन्ने कन्सेप्ट युवाहरूलाई छैन। त्यो कसरी मेरो आफ्नो बुझाइमा कस्तो लाग्छ भने उहाँहरू बाहिर जानुभयो भने कसैले पनि नदेख्ने काम जे गरे पनि हुने। अनि त्यसपछि अब अहिले यो सामाजिक सञ्जाल फेसबुकहरूबाट चाहिँ आफ्नो ठाउँको फोटोहरू हाल्ने। तर काम गर्ने बेला चाहिँ बिचरा यस्तो टन्डलापुर घाममा त्यो ड्युटी बसेर आकाशको चरा खस्ने जस्तो गर्मी खाडीमा पनि काम गर्नुभएको छ। तर त्यस्तो अवस्थामा पुगेका युवाहरूलाई हाम्रो कर्णाली प्रदेश जस्तो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण कृषिमा चाहिँ अर्गानिक गर्ने जुन लक्ष्य राख्नु भएको छ, त्यस्ता ती सबै विदेशमा भएका खाडी मुलुकका ती युवाहरूलाई प्लटिङ गरेर चाहिँ प्रदेश सरकारले स्थानीय सरकारले ठुलो ठुलो फार्महरू विकास गरेर एउटै फार्ममा 50-60 जना 100 जनासम्मलाई रोजगार दिन सकिन्छ। तर त्यो यहाँका नेताहरूले गरेको त्यो कन्सेप्टमा पुग्नु भएको छैन जस्तो लाग्छ है। तर तपाईँको यो कृषि फर्म सुरु गरिसकेपछि स्थानीय स्तरका यहाँको पार्टनरसिप स्वयं नेता हुनुहुन्छ, एकदम यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, राम्रो राजनीति चाहिँ भोट ल्याएर जित्नु भएको पनि छ। ठिक छ, यहाँको साथीत्वको रूपमा चाहिँ भावनात्मक सम्बन्ध त होला। तर अरू कोही नेताहरू तपाईँको यो कृषि फर्मको बारेमा कुनै अब युवाहरूलाई रोजगार पनि नौनायोग्य काम गर्नको लागि त शिक्षा लिन्छन् नेताहरूले पनि अथवा समाजका बुद्धिजीवीहरूले पनि, त्यो अध्ययन गर्नको लागि यहाँको त्यो कृषि फर्ममा जानुभएको छ? आउनुहुन्छ। जस्तै कस्तो अवस्थामा आउनुभयो भने त्यो अध्ययन गर्ने भन्दा पनि जस्तै अनुदानको कुराहरू रह्यो। नगर कृषि विकास शाखाले पनि अनुदानहरू दियो। जस्तै आलु बिउमा दिन्छ, पिपिएस दानामा दिन्छ, सिँचाइहरूमा दिन्छ। अनि अनुदान दिइसकेपछि अब प्रत्यक्ष बारीमा गएर के छ त भनेर हेर्ने बेलामा चाहिँ वडा अध्यक्षज्यूहरू, त्यसपछि अनि मेयरहरू, मेयर उपमेयर लगायत प्राविधिक सरहरू गएर चाहिँ गरेपछि ल ठिक छ यसबाट चाहिँ राम्रो भाषा गर्नुहुन्छ। तर एउटा समस्या हामीलाई कहाँनिर परेको छ भने हाम्रो अहिले रेणुजी भेरीगङ्गा नगरपालिकाको उपप्रमुख उहाँ पहिला त्यही हामीले स्थापना गरेको साना किसान कृषि सहकारी संस्थाको व्यवस्थापक, अनि उहाँ चाहिँ सहकारी क्षेत्रबाट चाहिँ त्यहाँ पुग्नु भएको। अनि उहाँले के भन्नुहुन्छ भने उहाँले कस्तो किसिमको भने महिला दिदीबहिनीहरूलाई कृषि अनि त्यसपछि पशु स्वास्थ्य शिक्षा जस्ता कार्यक्रमहरू चाहिँ राख्नुपर्छ, यो चाहिँ गर्दाखेरि चाहिँ एउटा नगरकै पनि समृद्धिको कुरा हो भनेर उहाँले जोड्न खोज्नुहुन्छ। तर अलिकति जनप्रतिनिधिहरू सबैले चाहिँ सपोर्ट नगरेको हो कि किन त्यो कार्यक्रमहरू पछाडि जान्छ। अब अहिलेकै पिरियडमा हेर्नु पर्दाखेरि अब अहिले त भगाभग बारीमा तरकारीहरू लगाउने सिजन आइसक्यो। अब तरकारी लगाउने सिजनहरू आइसक्यो, किसानहरूले पर्याप्त मात्रामा बिउ पाएको अवस्था छैन। हामीसँग बिउ छ, हामीले लगेर कोल्ड स्टोरमा राखेका छौँ। समथिङ 1200 कुइन्टल आलु बिउ हामीले अहिले पनि कोल्ड स्टोर गोलबोटमा राखेका छौँ। तर किसानहरू दिन प्रतिदिन माग्नुहुन्छ। मैले उहाँलाई सूचना गरिरहेको छु, नगर कृषि विकास शाखाले सूचना पुऱ्याएको छ, उहाँलाई निवेदन पेश गर्नुहोस्। अनि कता कति चाहिँ अब कतै न कतैबाट हाम्रो फर्मसँग सहकारीसँग र हाम्रो व्यवसायसँग चाहिँ अनुदान पर्यो भने अनि जनप्रतिनिधिहरूको ल उपप्रमुखले चाहिँ जताबाट भए पनि आफ्नैमा चाहिँ हाल्नु गयो।
त्यस्तो खालको पनि मलाई अलिकति गाह्रो अवस्था छ। तर ज्ञानु भुसाल नमुना कृषक व्यवसायीहरूमा स्थापित भइसक्नुभयो। तपाईँ एउटा सहकारीको पनि आफू अध्यक्ष हुनुहुन्छ, एउटा विद्यालयको शिक्षिका हुनुहुन्छ। तपाईँले कतिजनालाई अहिलेसम्म आफ्नो पेसाको अथवा आफ्नो व्यवसायको बारेमा आफूले गरेको श्रमको महत्त्वको बारेमा तपाईँबाट सिकेर अथवा तपाईँबाट प्रेरणा पाएर त्यस्तो चाहिँ काम गरेका कुनै नमुना मान्छेहरू तपाईँले आफ्नो समाजभित्र भेटाउनु भएको छ? को छ त भन्नु, के गरिरहेछ? उनीहरू पनि अहिले ठ्याक्कै मैले अघि जुन नाम लिएँ लक्ष्मी पौडेल, उहाँ पनि एउटा पहिला उहाँले बन्दा काउनी मात्रै लगाउने, अहिले चाहिँ दिदी तपाईँले लगाएको आलुको बिउ दिनुहोस् भनेर गत वर्ष एकदमै उ गरेर जिद्दी गरेरै 50 किलोलाई 2500 रुपियाँ हालेर 5000 रुपियाँ कुन्टलको बिउ 2500 हालेर लगाउनुभयो। त्यो जब उत्पादन गरिसकेपछि उहाँले त्यो पेसा उठाउनु भयो भनेर त्यो अहिले चाहिँ पनि गरिराख्नु भएको छ। अनि अर्को त्यस्तै झिलमिलेमा हुनुहुन्छ, यतिसम्म कि यो गरिनुपर्छ है, यो हाम्रो लागि हो, हामीले गर्नुपर्छ भनेर खगिसरा पनि भन्ने हुनुहुन्छ। उहाँहरू पहिला धान र गहुँ लगाउने अनि बाँकी सिजन चाहिँ जग्गा बाँचो हुन्थ्यो। अनि त्यहाँ हामीले चाहिँ सहकारीको माध्यमबाट रिजर्भको सहयोगमा एउटा सिँचाइ ड्याम गरायौँ। अनि त्यसपछि त्यो सिँचाइबाट चाहिँ पानी चार्ने उ गर्ने गरेपछि त उहाँहरूले एकदमै भन्नुहुन्छ, ज्ञान म्याडमले के भयो भने मैले यो झलझली म्याडमहरूलाई र सहकारीलाई सम्झिन्छु भन्नुहुन्छ। अनि किन त म्याडम भन्यो भने हामी त त्यत्तिकै बस्थ्यौँ, त्यत्तिकै एउटा घरमा गयो, टिभी हेऱ्यो, दिउँसोभरि बस्यो गर्थ्यौँ। अब आजभोलि हेर्नु त म्याडम तरकारी नै यहीँ आउँछन्, हामीलाई फुर्सदै हुन्न भन्नुहुन्छ। त्यस्तो खालको दुईजना चाहिँ झिलमिलीमा पनि निस्किनु भएको छ। जे होस् तपाईँको जीवनबाट प्रेरणा सिकेर उहाँहरूले आफू जीवन बाँच्ने कला चाहिँ सिक्नु भएको छ। अनि यस्तै यस्तै काम गर्दाखेरि ओहो ल मैले सिकाएको दिदीबहिनीहरूले यो गर्नुभयो है, यसमा चाहिँ मैले पनि कहिले कहीँ गरेको छु भन्ने हुन्छ। अनि यो अहिले पछिल्लो पिरियडमा मलाई एकदमै स्मरण भएको कुरा म यहाँलाई भन्न चाहन्छु। यही भाद्र 23 गते चाहिँ म एक्सिडेन्ट गरेँ, दुःखद घटना। अनि मैले धेरै सङ्घर्ष गर्दै त्यो घटना भयो। सामान्यतः पहिला केही पनि भएको होइन, पछि बिस्तारै गएपछि मेरो यो दाहिने आँखाको दृष्टि चाहिँ गुम्यो। त्यसपछि म तत्काल चाहिँ हामी 2 दिनपछि चाहिँ काठमाडौँ तिरगङ्गामा गएर अहिले पनि म उपचारकै क्रममा छु। अनि औषधि खाइरहेको छु। त्यसपछि त्यहाँ गइसकेपछि अनि धेरै साथीहरूले फोन गर्नुभयो, यस्तो गर्नुभयो। अनि मलाई आफूलाई के लाग्यो भने जस मैले पनि साथीहरू बनाएको रहेछु, एउटा फिल भयो। अनि मैले गरेको देन, मैले गरेको काम, मैले गरेको सहकारीको लगनशीलता, मैले गरेको आफ्नो पेसा, त्यसले गर्दा नै आज मलाई चाहिँ धेरै साथीहरूले सम्झिनु भयो। अनि आजभोलि भन्नुहुन्छ म्याडम तपाईँको स्वास्थ्य कस्तो छ, ठिक भयो भने फलाना मन्दिर जानुपर्छ है, हामीले त भाकल गरेका छौँ। अनि त्यो सुन्दा आफूलाई एकदम गौरव लाग्छ। ओहो म पहिला मलाई पनि घटनाहरू घटे, त्यति बेला मेरो माइती र घर परिवारले मात्रै सम्झिन्थे। तर अहिले चाहिँ मैले आफूले गरेको पेसा, मैले गरेको व्यवसाय गर्दा, यो व्यवसायले गर्दा मलाई चाहिँ धेरैलाई चाहिँ मैले चिन्न, मलाई चाहिँ साथी बनाएको रहेछु अथवा म कति चिन्तित हुँदो रहेछ भन्ने खालको एउटा आफूलाई गौरव पनि लाग्छ। अनि तपाईँले यो सबै सुरु गरिसकेपछि ठिक छ, यहाँको श्रमको मूल्याङ्कन तपाईँ उदाहरणको पात्र त छँदै हुनुहुन्छ। अब यो कृषि व्यवसाय बाहेक जस्तै तपाईँ त विशेष गरेर दखल त अहिले कृषि व्यवसायमा तपाईँले यहाँले राख्नुभएको छ, कृषितिर पनि आकर्षण गर्ने एउटा चाहिँ कुरा त छँदैछ। तर युवाहरू धेरै मान्छेहरू तपाईँको यो क्षेत्रमा काम नपाएर अथवा आइडिया नजानेर त्यत्तिकै पैसा हुँदाहुँदै पनि पैसा बैङ्कमा थन्किएर बसेका मान्छेहरू छन्। तपाईँ जस्तै युवा छ, 36 वर्ष भन्दा त अझै पनि गर्न सकिन्छ उमेर हुन हो होइन। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? उहाँहरूलाई अब मैले अघि पनि भने विदेशमा जानु आवश्यक छैन, त्यही भएको लगानीलाई यहीँ गर्नुहोस्। बरु कसरी गर्ने भन्ने कुरामा चाहिँ आफूले जानेको सिपहरू चाहिँ म पनि सहकार्य गर्छु, गरौँ सँगसँगै मिलेर। त्यो पैसाबाट जुन ब्याङ्कमा राखेका पैसाहरू, जुन ऋण खोजेर गएका ती ब्याजहरू तिर्नुभन्दा आफ्नै भएको ठाउँबाट सानोबाट सुरु गरौँ, सानोबाट सुरु गरेर हेरौँ। मैले हिजो विगतमा 5,000बाटै सुरु गरेँ। अब अहिले मैले बिउ किन्दा मलाई बरु अलिक राम्रो खालको कपडा किन्दाखेरि 2,500-3,000 पर्दाखेरि मलाई अलिक लोभ लाग्छ। ओहो 2,500-3,000 मैले कपडा लगाउने भन्ने मलाई आफूलाई फिल हुन्छ। तर मैले 5,000सम्म चाहिँ बिउ पऱ्यो भने मैले त्यसमा लोभ मान्दिनँ। एउटा मात्रै गडामा मैले 84,000 बराबरको बिउ लगाउँछु, एउटा मात्रै गडामा आलुको बिउ 84,000 बराबरको लगाउँछु पिबिएस दाना। त्योबाट मैले 2 वर्षमै 3 लाख 4 लाख हुन्छ। भने यस्ता कुराहरूमा चाहिँ यस्तो हुन्छ, हामीले पैसा
खोज्न टाढा जानु पर्दैन, अवसरहरू जति पनि छन् तर त्यसलाई कसरी लिने भन्ने कुराको ज्ञानको कमी हो हामीसँग। यो चाहिँ गरौँ, म पनि सहकार्य गर्छु, यसरी गरौँ न त, कृषि पेसामा नै छ अवसर चाहिँ भनेर मैले त्यो पेसालाई चाहिँ गर्नुपर्छ भनेर उहाँहरूलाई। तपाईँले चिन्ता लाग्छ यो वीरेन्द्रनगर भने त सुन्दर नगरी हो, कर्णाली प्रदेशको मुटु राजधानी हो, योसँगै जोडिएको छिन्चु पनि योसँगै जोडिएको प्रवेशद्वार नै हो। अहिले जग्गा प्लटिङ भइरहेछ, थुप्रै खडेरीको नाममा जग्गा खण्डीकरण भइरहेछ, तपाईँले कहिलेकाहीँ चिन्ता लाग्छ? दुःख लाग्दो कुरा छ सर। चिन्ता भन्दा त जस्तै मैले नै गत वर्ष यो पशु सेवा कार्यालयले खोलेको थियो पाडापाडी व्यवस्थापन भनेर, त्यसमा चाहिने पनि तपाईँलाई 5-6 रोपनी जग्गा। अब 5-6 रोपनी जग्गा नै पाइँदैन, दर्तावाला जग्गा भेटिन्न अहिले त, सबै मिटरमा छ। अनि हाम्रो त्यो कोल्ड स्टोर निर्माण गर्न पनि 6 रोपनी जग्गा चाहिने, त्यो 6 रोपनी जग्गा खोज्न हम्मे परेर बल्ल एकजना साथीलाई चाहिँ त्यही संस्थाभित्रको साथीलाई चाहिँ रिक्वेस्ट गरेर यो हामीले गर्नुपर्छ भनेर उहाँको जग्गा हामीले लिन पुग्यौँ। अब तपाईँ सहकारीको पनि अध्यक्ष हुनुहुन्छ, यो विषयमा तपाईँहरूले कुनै सरकारवालाहरूसँग तपाईँले यो गरिनुहुन्न है? यो गर्दाखेरि हाम्रो पेसा व्यवसायमा अलिकति धक्का पुग्छ। बसोबास मान्छेको अनिवार्य आवश्यकता हो, तर बसोबासका नाममा जो अहिले प्राइभेट सेक्टरबाट यहाँका ठुला जमिनदारहरूले आफ्नो जग्गालाई जो यो चिरा पार्ने काम जो गरेका छन्, यस्तो गरिनुहुन्न। यो खास नेपाल देश भने त कृषि प्रधान देश हो, तर नेपालमा कृषि उत्पादनै हुँदैन। नामले चाहिँ कृषि प्रधान देश छ, सबै आयात चाहिँ बाहिरबाट हुन्छ। जस्तै एउटा सुन्तला खानको लागि अथवा एउटा स्याउको दाना खानको लागि जुम्लाको स्याउ खान त जुम्लै पुग्नुपर्छ, तर हामी यहाँ तपाईँ हाम्रो जो बसोबासको स्थान छ, हामी त अहिले इन्डियाकै स्याउ खाइरहेछौँ। तपाईँहरूले यस्तो कुनै आफ्नो संस्था मार्फत त्यो कुनै कसैको ध्यान आकर्षण गराएको कुनै छ त्यस्तो? जस्तै कार्यक्रमहरूमा चाहिँ बोलाउनुहुन्छ, जस्तै जिआइजेडको कार्यक्रमहरू भयो, उहाँहरूले चाहिँ वृहत योजनाहरू बनाउँदाखेरि जस्तै भेरीगङ्गा नगरपालिकाको वृहत योजना गराउने बेला त्यो कार्यक्रममा पनि बोलाउनु भएको थियो। त्यहाँ जाँदाखेरि यो जग्गा प्लेटिङको कुराहरूलाई उहाँहरूलाई पनि हामीले भन्दाखेरि उहाँहरूले बसोबास बस्ती र उसलाई छुट्याउने खालको कार्यक्रमहरू पनि राख्नु भएको छ। अनि विभिन्न यस्तै खालका कार्यक्रमहरूमा चाहिँ खबर गर्नुहुन्छ, सहकारी संस्थाको तर्फबाट होस् अथवा व्यावसायिक रूपमा मलाई चाहिँ त्यस कार्यक्रममा चाहिँ बोलाउनु भएको हुन्छ। अनि त्यहाँ भन्दाखेरि अनि त्यति बेला चाहिँ हामीले भन्ने गर्छौँ यसरी अहिले त पर्याप्त मात्रामा जग्गै पाइँदैन, जग्गा नै छैन, यो रोक्नलाई चाहिँ सरकारी तर्फबाट के छ नीति, यसलाई चाहिँ रोक्नुपर्छ, खण्डीकरण गर्न दिनु हुँदैन भन्ने खालका कुराहरू चाहिँ हामीले भन्छौँ। अब जाँदा तपाईँ एउटा यो भनिदिनुहोस् कि तपाईँ जस्तै युवा, मैले फेरि पनि दोहोऱ्याएँ, जो काम नपाएर पैसा भएर पनि पैसा थन्क्याएका हुन्छन् तर आइडिया जानेका हुँदैन, तपाईँ सरल आइडियाबाट कसरी चाहिँ कृषक क्षेत्रबाट, कृषि क्षेत्रबाट अथवा कृषि व्यवसायबाट माथि आउन सकिन्छ भनेर तपाईँले आफू जस्तै युवाहरूलाई तपाईँ सरल आइडिया बताइदिनुहोस् न। एकदमै जस्तै सुरुमा आफूले लगानी गर्ने, थोरै लगानी गर्ने, त्यसपछि चाहिँ सरकार, अहिले त सरकारहरूले पनि भनौँ न, स्थानीय सरकार, प्रदेश सरकार सबैले चाहिँ अनुदानको कार्यक्रमहरू हुन्छ, थोरै आफ्नो लगानी त्यसमा लागि पर्नु पऱ्यो, बारीमा लगाउने छोड्ने होइन, त्यो पेसालाई अगाडि राख्ने, गरेपछि आउनुहुन्छ हेर्न, त्यसपछि आफू जाने प्रस्ताव गराउने, ल म यो पेसा गर्छु, मसँग यति बाख्रा छ, अब बढाएर म यो बाख्रा यति बाख्रा हाल्छु भनेर चाहिँ आफूले गर्दै जानुभयो भने सरकारी तर्फबाट पनि अनुदानहरू आउँछ। अनि अनुदानहरू नआए पनि आफूले गरेको उत्पादनलाई चाहिँ बजारसम्म पुर्याउने, कुनै संस्थाहरू मार्फत सङ्कलन केन्द्रबाट बिक्री वितरण गर्ने, सबभन्दा त मार्केटिङको समस्या थियो पहिला, अब अहिले त त्यो पनि छैन। अहिले हामी किन छैन भन्छौँ भन्दा जस्तै उत्पादन भएको चिज पनि सबै सहकारीले खरिदिन्छ हाम्रो, त्यो भएर पनि हामीसँग आबद्ध भएका कृषकहरू चाहिँ खुसी हुनुहुन्छ। जे उत्पादन भयो, बन्दा, काउली, आलु, तरकारी सबै उत्पादन सहकारीले लिइदिन्छ। अनि उत्पादन गर्नमा त मान्छे खुसी हुन्छ, बेच्न समस्या भएन भने उत्पादन गर्न खुसी हुन्छ। त्यही भएर बजारमा धेरै अवसरहरू छ बिक्री वितरणको, पहिलाको जस्तो डोकोमा बोक्नुपर्ने अवस्था छैन, ट्र्याक्टर घरमै गाडी आउँछ, पाट्ने मान्छेहरू पाइन्छ, अथवा मेसिनहरू आइसके, सबै काम आफूले गर्नु पर्दैन। सिर्फ आफ्नो सोचलाई चाहिँ म यो गर्छु भन्ने आफ्नो सोचलाई परिवर्तन गर्यो भने गर्न सकिन्छ। एकदम अवसर छ भन्छु। 5000बाट सुरु गरेको व्यवसाय 5 रोपनीमा फैलाएर यहाँले जसरी आफू पालिएर अरूलाई पनि रोजगारी दिएर यहाँको जसरी कृषि व्यवसायबाट यहाँ फस्टाउनु भएको छ, फेरि अर्को पटक हामी यसरी भेट्दाखेरि 5 रोपनी होइन 15 रोपनीमा चाहिँ तपाईँको त्यो व्यवसाय फैलिएको होस्, यहाँलाई शुभकामना दिन्छु। हाम्रो कार्यक्रममा
महत्त्वपूर्ण एकदम व्यस्त हुँदै पनि हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। दर्शकबिन, आज हामीले अर्थ विशेषमा विशेष गरेर कृषि व्यवसायसँग सम्बन्धित कुराहरू गऱ्यौँ र कृषि व्यवसाय मार्फत पनि साहस हुनुपर्छ र साहस भएपछि सबै थोक नेपालमै गर्न सकिन्छ भन्ने प्रेरणाको रूपमा, उदाहरणीय रूपमा हामीले ज्ञानु भुसाललाई लिएका थियौँ। उहाँले आफ्नो जीवन सक्सेस बनाउँदै पनि आउनुभएको छ। फेरि आउने अङ्कमा अर्का अतिथिका साथ म उपस्थित हुनेछु। अर्थ विशेषबाट म आज बिदा हुन्छु। हस्त नमस्ते।